युवा सशक्तिकरण र जागरणमा सामाजिक उत्तरदायित्व अन्तर्गत प्रभावकारी कामहरू गर्दै आएको सेन्ट्रल कलेज चितवनले लागू औषध विरुद्धको 40 दिने अभियान थालेको छ। चितवन, नवलपुर र धादिङ जिल्लामा एकैसाथ यो अभियान सञ्चालन गरिने भएको हो। रूपान्तरण र युवा प्राली नवलपुरले सेन्ट्रल कलेजसँगको सहकारीमा अभियान सञ्चालन गर्न लागेको हो। अभियान मार्फत तीन जिल्लाका 40 विद्यालयमा अध्ययनरत कक्षा 12 अध्ययनरत 5,000 विद्यार्थी लाभान्वित हुनेछन्। आइतबार नारायणगढमा पत्रकार सम्मेलनको आयोजना गरी अभियान यसै साताबाट सुरु हुने जानकारी दिइएको हो। सेन्ट्रल कलेजका प्रिन्सिपल यज्ञविलास पौडेल वाइबीले कलेजले सामाजिक उत्तरदायित्व अन्तर्गत लागू औषध विरुद्धको अभियानमा सहकारी गर्न लागेको जानकारी दिनुभयो। स्कुल कलेजलाई केन्द्रित, प्लस टूलाई केन्द्रित कार्यक्रमहरू हामीले चलाइसकेको र सेन्ट्रल कलेज र यो संस्थाले विद्यार्थीलाई आफूले कसरी विद्यार्थीलाई सक्सेस गर्ने, कसरी इक्जाममा राम्रो नम्बर ल्याउने लगायतका कसरी सफलता हुने कुराहरू सिकाइसकेको कारणले हाम्रो अनुभवमा गर्दै जाँदाखेरि हामीले विद्यालयमा पनि हामीले माध्यमिक विद्यालय र 8 क्लासदेखि 12 क्लासलाई फोकस गरेर पनि हामीले केही कार्यक्रमहरू गर्नुपर्छ। कलेजलाई मात्रै फोकस गरेर हुँदैन, एउटा मान्छेलाई त्यो किसिमको समस्याहरू हामीले त्यो त्यहाँ के छ त हामीले के गर्न सक्छौँ त भन्ने एउटा छलफलमा हामीले अहिलेको जल्दो बल्दो समस्या भनेको जुन हामीले अहिले देखेका छौँ दुर्वेसनमा कति विद्यार्थीहरू त राम्रो गर्नुभएछ, अगाडि बढ्नुभएछ भने केही विशेष गरी गाउँ साइडका स्कुलहरू अलि विभिन्न बस्तीतिरका स्कुलहरू लगायत इभन सहरकै पनि केही स्कुलहरू कलेजहरू अथवा चाहिँ बोर्डिङहरूमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूमा एउटा लत बिग्रेको, कुलतमा लागेको अथवा चाहिँ लागु औषध दुर्व्यसनीमा लागेको र एउटा विद्यार्थी लाग्दा फेरि त्यो स्कुलैका सबैले सिक्ने र स्कुल र त्यो समाज र त्यो सोसाइटीलाई नै ठुलो समस्या पुग्ने कारणले गर्दा त्यसलाई स्कुल तहबाटै एउटा हामीले अवेर दिएर एउटा जानकारी दिएर यसलाई चाहिँ टिचर, स्कुल, म्यानेजमेन्ट, घर, समाज सबै ठाउँमा निगरानी गरेर हामीले चाहिँ एउटा यसलाई चाहिँ कम गर्नुपर्छ, हटाउनुपर्छ भन्ने सोचमा सबैभन्दा मुख्य जड एउटा जम्मा भएको ठाउँ भनेको विद्यालय हो। एक एकजना घर घरमा गए पोसिबल नभएको कारणले विद्यालयमा सबै जम्मा हुन्छ र अहिले अलमोस्ट जुन बालबालिकाहरू सबै विद्यालय जान्छन्। पहिला 20 वर्ष अगाडि जस्तो आधा पढ्ने विद्यालय जाने, आधा गाउँतिरै काम गर्ने त्यो हुँदैन। अलमोस्ट सबै चाहिँ विद्यालय जाने कारणले सबैको भेट त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले विद्यालयमा जुन दुर्व्यसनीमा लागेर फसेका छन् अथवा जो फस्दैछन्, जोलाई समस्या छ त्यो कुरालाई हामीले विद्यालयमै गएर एउटा जनचेतना जानकारी गराउने, त्यसपछि उनीहरूलाई अवेर गर्ने, यसरी दुर्व्यसनमा लाग्यो भने भविष्य यसरी बिग्रिन्छ भन्ने बारेमा जानकारी दिने र यसरी गर्दा भविष्य उज्जवल हुन्छ भनेर जो लागेका छन् र जो लाग्नेवाला छन् यो सबैलाई कसरी रोकथाम अथवा चाहिँ त्यसलाई कम गर्न सकिन्छ, निर्मूल गर्न सकिन्छ अथवा यो लाग्नबाट जोगाउन सकिन्छ, सचेत गराएर कार्यक्रम लगेर अथवा भिजुअल कार्यक्रम लगेर हामीले मोटिभेसनल किसिमले कार्यक्रम लगेर कस्तो हुन्छ त त्यो लाइफ दुर्व्यसनमा फसेपछि कस्तो हुन्छ त समस्या र यसरी जाँदा कसरी सक्सेस हुन्छ भन्ने बारेमा हामीले जानकारी गराएर एउटा समाजमा विद्यालय स्तरबाटै समाजमा हामीले चाहिँ केही गर्ने सोचमा जुन हाम्रो यो कार्यक्रम अगाडि बढेको छ यो सोचमा जुन ट्रान्सफर्मेसन इन युथ भन्ने जुन संस्थाले ल्याएको छ र यसलाई सेन्ट्रल कलेजले हिजोदेखि नै यसले ल्याएको अभियानहरूमा यस्ता विभिन्न अभियानहरूमा हामी जोडिरहेको कारणले अहिले यो पनि साह्रै नै राम्रो अभियान जसले समाज र विद्यालय र विद्यार्थीको भविष्यलाई अगाडि बढाउनको लागि, उज्जवल गराउनको लागि सहयोग गर्छ। त्यो कार्यक्रममा जोडिएका छौँ र त्यसको उद्देश्य एउटा यो समाजलाई अझै राम्रो गराउने, दुर्व्यसनबाट बचाउने, यस हुनै नदिने र हुनेलाई पनि एउटा अवेर गरेर तपाईँको कन्ट्रोल गर्ने, विभिन्न किसिमले सहयोग गर्ने जुन हाम्रो उद्देश्य छ। जुन यो संस्थाले ल्याएको यो कार्यक्रमलाई हामीले फेरि यो राम्रो भएको कारणले समाजमा एउटा सामाजिक काम, समाज परिवर्तन गर्न सक्ने, एउटा विद्यार्थीको भविष्य, एउटा समाजको लागि राम्रो बाटोतिर डोराउने जुन एउटा अभियान छ यो अभियानसँग हामी जोडिएका छौँ र जोडिँदै विगतका वर्षमा पनि रूपान्तरण र युवा प्राली सङ्घको सहकारीमा विभिन्न 5 जिल्लामा उत्प्रेरणात्मक कार्यक्रम सञ्चालन गरेको र
त्यसको सफलताले नै यसपटक पनि जनचेतनामूलक कार्यक्रम गर्न लागेको वाईबी पौडेलले जानकारी दिनुभयो। उहाँले यसअघि 80 भन्दा बढी प्लस टू र कलेजमा कार्यक्रमहरू सञ्चालन गरिएको बताउनुभयो। विद्यालय तहबाटै लागू पदार्थ दुर्व्यसनी न्यूनीकरण गर्नुपर्ने भन्दै उहाँले अभियान समाज रूपान्तरणका लागि प्रभावकारी हुने दावी पनि गर्नुभयो। रूपान्तरण र युवा प्रालीका अध्यक्ष ईश्वर घैरेले राज्य र विश्वका निम्ति चुनौतीपूर्ण रहेको लागू पदार्थ दुर्व्यसनी न्यूनीकरणका लागि हरेक क्षेत्रमा अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। यस्तो अवस्थामा हाम्रा बच्चाहरू, हाम्रो स्कुलका बच्चाहरू बाँचिरहेका छन्। उसले के ठिक के बेठिक भन्ने खालको बाटो नै छुट्याउन सकिरहेको जस्तो हामीले देख्दैनौँ। र यो बेलामा, यो ट्रान्जेक्सनल पिरियडमा उसले चाहिँ खुसी कहाँबाट खोज्ने होला, सन्तुष्टि कहाँबाट खोज्ने होला भन्दा भन्दै ठुला मान्छेहरूको इन्फ्लुएन्समा, विशेष गरेर यो तनावलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने कुराको खोजीमा ऊ चाहिँ लागु औषधमा फँसे जस्तो देखिन्छ। तसर्थ हामीले यो कार्यक्रमलाई, यो 2 घन्टाको एउटा अभियान चाहिँ हामीले विद्यालयमा विद्यार्थीहरूको बिचमा लिएर जान्छौँ, जसमा चाहिँ हामीले के गर्छौँ भन्नु होला भने, उसलाई त्यो सानो उमेरमै, अब 9 कक्षामा पढ्ने विद्यार्थी, 8 कक्षामा पढ्ने विद्यार्थीलाई सुरुमै उसलाई हामीले केही लाइभ स्टोरीहरू प्रेजेन्ट गर्छौँ। उसको अगाडि चाहिँ युजरहरू बनिसकेका जो छन् उहाँहरूले प्रत्यक्ष रूपमा बोलेर भोगेका अनुभवका कुराहरूलाई हामीले उनीहरूको बिचमा सेयर गर्छौँ। र कस्तो हुन्छ यो ड्रग्सको जिन्दगी, कति पीडादायक हुन्छ यो ड्रग्सको जिन्दगी, एकछिनको आनन्द, एकछिनको खुसीको लागि उसको जिन्दगी कसरी बर्बाद भइरहेको हुन्छ भन्ने कुरा त्यो लाइभ भिडियोहरू मार्फतबाट चाहिँ हामीले उसलाई प्रेजेन्ट गर्छौँ 1-2 घन्टाको सत्रमा। र त्यसपछि हामीले उसलाई यसको असरको बारेमा, लागु औषध दुर्व्यसनको असरको बारेमा, यसको प्रभावको बारेमा, यसले समाजलाई पुर्याउने, उसको जीवनलाई पुर्याउने असरहरूको बारेमा चर्चा गर्छौँ केही समय। र त्यसपछि हामीले ध्यानको माध्यमबाट, विशेष गरेर हामीले यो मेडिटेसन गराउँदै पनि आउँछौँ हाम्रो यो संस्थाको रूपमै, हामीले ध्यानको माध्यमबाट उसलाई खुसी खोज्ने एउटा मार्गदर्शन प्रदान गर्ने काम चाहिँ गर्छौँ।